Namaste and welcome you all. I'm on the topic how to construct frequency polygon without histogram. In my previous lecture, we were on the topic how to construct frequency polygon with histogram. जसमा हामीले frequency polygon र histogramलाई एउटै चार्टमा रिप्रेजेन्ट गर्न सिकेका थियौं र अहिले हामी frequency polygon without histogram अर्थात frequency polygon मात्र given data बाट कसरी कन्स्ट्रक्ट गर्न सकिन्छ भन्ने कुरा सिक्दै छौं. So the problem is here. The following are the age in years of the workers of a factory. Age in years भनेर क्लासको फर्ममा यहाँ दिएको अवस्था छ भने नम्बर अफ वर्कर्स अर्थात फ्रिक्वेन्सी भनेर यहाँ भ्यालुजहरु दिएको अवस्था छ. जसमा the question is here, draw frequency polygon without histogram. Let us go on solution. अब हामी सोलुसनमा गइहालौं. सोलुसन यहाँ अलरेडी लेखिरहेको अवस्था पनि छ र सोलुसनमा हामी फर्स्ट स्टेप भनेको जुन गिभन डाटा छ त्यो जुन डाटा माथि हामीले चार्टहरु कन्स्ट्रक्ट गर्नु छ हैन, यहाँ फ्रिक्वेन्सी पोलिगन कन्स्ट्रक्ट गर्नु छ र त्यो गिभन डाटालाई हामी कपी गर्छौं, सोलुसन पार्टमा लगेर हामी इन्सर्ट गर्छौं अथवा पेस्ट गर्छौं. Okay, this is the first step. Remember that यदि हामीले यो गिभन डाटाबाट हिस्टोग्राम मात्र कन्स्ट्रक्ट गर्नु छ भने हामी यही डाटालाई यसरी सिलेक्ट गरेर हामी मेन मेनुमा जान्छौं भने यहाँ फ्रिक्वेन्सी पोलिगन याद गरौ हैन, स्पेशली फ्रिक्वेन्सी पोलिगनको लागि यो गिभन डाटाको फर्मलाई चेन्ज गर्नुपर्ने हुन्छ, मोडिफाई गर्नुपर्ने हुन्छ. याद गरौ स्टेप्स. यसका लागि हामीले फर्स्ट हामीले यो क्लासलाई लिन्छौं. यो क्लासको फर्मलाई एज इन इयर्सलाई यहाँबाट फेरि एकपटक कपी गरेर हैन हामी फेरि एप्रोप्रिएट सेलमा यसलाई फेरि एकपटक पेस्ट गर्छौं र यहाँ रहेको यो क्लासको फर्ममा हामीले दुईवटा क्लासहरु एड गर्छौं, एउटा फर्स्ट क्लास एउटा लास्टमा. त्यसैले यसका लागि म यो क्लास देखि हैन यो गिभन क्लासलाई यहाँबाट कट गरेर याद गरौ स्टेप्सहरु ध्यान देऊ, यहाँबाट कट गरेर एउटा सेल यतापट्टि शिफ्ट गर्छु अथवा पेस्ट गर्ने बित्तिकै we can get here vacant cell where we can add first class. त्यसैले अब क्लास कति राख्ने त भनेर भन्दा दिएको क्लासको फर्मलाई हेरेर अथवा यो 20 to 25 20 to 25 to 30 यो फर्मलाई हेरेर 20 देखि 25 भन्दा अगाडिको क्लास हुन्छ के त भन्दा 15 to के हुने भयो त 20 हुने भयो. यो एउटा एड गर्छौं फर्स्टमा भने 50 to 55 देखि पछिल्लो क्लास हाम्रो हुनेछ 55 to 60. यसरी हामी डाटाको क्लासको फर्मलाई चेन्ज गर्यौं र यो चेन्ज गरिसकेपछि we need हामीलाई आवश्यक छ मिड भ्यालुज अफ इच अफ द क्लासेस र यो फाइन्ड आउट गर्नको लागि हामीलाई चाहिन्छ लोअर लिमिट र अप्पर लिमिट अफ द क्लासेस. त्यसका लागि हामी यहाँ लोअर लिमिटलाई एक्सेल मेथडमा प्र्याक्टिसमा लोअर क्लास बाउन्ड भनेर भनिन्छ र इन अ सर्ट फर्म म एलसीबी टाइप गरे. त्यस्तै अप्पर लिमिटलाई अप्पर क्लास बाउन्ड भन्ने प्र्याक्टिसमा छ, त्यसैले मैले यूसीबी भनेर टाइप गरे अप्पर क्लास बाउन्ड. नाउ अब यो फर्स्ट क्लासको लोअर क्लास बाउन्ड हामीसँग के छ त 15, अप्पर क्लास बाउन्ड के छ त 20. इन द सेम वे यो क्लासको लोअर क्लास बाउन्ड के छ 20, अप्पर क्लास बाउन्ड के छ 25 हैन. त्यस्तै प्रकारले यहाँ 25 अनि 30 हैन. इन द सेम वे अब हामीसँग के छ त 30
अनि आएर 35 केयरफुल्ली हैन हामीले हेर्दै हामीले टाइप गर्दै हामी जान सक्छौं लोअर क्लास बाउन्ड 35 अनि हामीसँग के छ त 40 इन द सेम वे यो क्लासको लोअर क्लास बाउन्ड 40 अनि आएर अपर क्लास बाउन्ड 45 इन द सेम वे यहाँ 45 हैन त्यस्तै अब हामीसँग के छ त 50 इन द सेम वे यो क्लासको लोअर क्लास बाउन्ड के छ त 50 अनि आएर अपर क्लास बाउन्ड के छ त 55 and last class को lower class bound के छ त 55 and upper class bound is 60 यसरी हामीले दिएको क्लासहरुको लोअर क्लास बाउन्ड र अपर क्लास बाउन्डलाई सेपरेट गरिसकेपछि हामीलाई चाहिएको छ के त मिड भ्यालु हैन त्यसैले मिड भ्यालु टाइप गरौँ मिड भ्यालु यसरी टाइप गरिसकेपछि अब एप्रोप्रिएट सेलमा जाऊ मिड भ्यालु फाइन्ड आउट गर्नको लागि एप्रोप्रिएट सेलमा गइसकेपछि हामीले फर्मुला युज गर्नु भन्दा अगाडि इज इक्वल टु साइन हान्छौं अब व्हाट इज द फर्मुला मिड भ्यालु अफ द क्लास इज इक्वल टु लोअर क्लास बाउन्ड याद गरौँ प्लस अपर क्लास बाउन्ड डिवाइडेड बाइ 2 टिप इन योर माइन्ड जहाँ यसरी प्लस अपरेसन अथवा माइनस अपरेसन युज हुन्छ एक्सेल मेथडको फर्मुलामा त्यहाँ हामीले ब्राकेटले इन्क्लोज गर्नुपर्छ त्यसैले मैले ब्राकेट राखे त्यसपछि लोअर क्लास बाउन्ड हैन त्यसपछि प्लस फेरि अपर क्लास बाउन्ड अनि ब्राकेटले फेरि इन्क्लोज गरेर डिवाइडेड बाइ 2 दिस इज आवर फर्मुला अब यो ठीक छ भन्ने लागिसकेपछि इन्टर गर्ने बित्तिकै वी क्यान गेट द मिड भ्यालु 17.5 of the class 15 to 20 okay after these अरु क्लासको मिड भ्यालुजहरु फाइन्ड आउट गर्नको लागि फेरि हामी यसमा जान्छौं गइसकेपछि एक्सेल मेथडले हैन यो साइन यहाँ देखा पर्ने बित्तिकै यसरी अरु क्लासको लागि सिमिलरली हामीले यसरी ड्र्याग गरेर हैन जाने बित्तिकै we get the mid values of each of the classes keep in your mind okay after this अब क्लासबाट मिड भ्यालुज फाइन्ड आउट गर्ने काम सकियो हैन अब हाम्रो काम भनेको अबको पालो भनेको नम्बर अफ वर्कर्स अब त्यसलाई लिएर आउँछौं हामीले फेरि यसलाई कपी गर्छौं हैन कपी गरेर फेरि मिड भ्यालुको तल हामी यसरी यसलाई पेस्ट गर्छौं अब पेस्ट गर्ने बित्तिकै यो फ्रिक्वेन्सीजहरु आफ्नो आफ्नो क्लासमा हैन राख्नु पर्ने हुन्छ यहाँ हामीले एउटा फर्स्ट क्लास एड गरेका छौं त्यसैले अब यहाँ बाट हामीले आफ्नो आफ्नो क्लासमा गिवन फ्रिक्वेन्सीज अनुसार यहाँबाट अघि कट गरे जस्तै अहिले पनि यसलाई पनि कट गरेर हामीले यताको सेलमा यसरी शिफ्ट गर्ने बित्तिकै पेस्ट गर्ने बित्तिकै नाउ आफ्नो आफ्नो फ्रिक्वेन्सीज आफ्नो आफ्नो क्लासमा गिवन अनुसार यहाँ सेट भएको अवस्था छ बट अब हामीले फर्स्ट क्लासमा कति राख्ने त फ्रिक्वेन्सी भन्दा यो गिवन छैन यो भ्यालु गिवन छैन त्यसैले हामी 0 राख्ने याद गरौँ इन द सेम वे लास्ट क्लासमा पनि हामी यो गिवन छैन त्यसैले 0 राख्यौं ओके अब the data is ready for the construction of frequency polygon without histogram हैन यही केसमा यदि फ्रिक्वेन्सी पोलिगन विथ हिस्टोग्राम भएको भए हामीले के गरेका थियौ प्रिभियस क्लासमा प्रिभियस लेक्चरमा यही नम्बर अफ वर्कर्स यही सेमलाई हामी फेरि तलपट्टि पेस्ट गरेका थियौ र हामी कन्स्ट्रक्सनमा गएका थियौ बट फ्रिक्वेन्सी पोलिगन मात्र कन्स्ट्रक्ट गर्नको लागि हामीले यही दुईवटा भ्यालुजलाई हामीले यसरी सिलेक्ट गर्ने छौं र सिलेक्ट गर्ने बित्तिकै अब हामी जान्छौं मेन मेनुमा यानी कि इन्सर्टमा हामी जान्छौं याद गरौँ स्टेपहरु होममा अरुमा छ भने इन्सर्टमा जान्छौं त्यसपछि यहाँ डिफरेन्ट फर्म्स अफ चार्ट्सहरु देखा पर्छ अब यो डिफरेन्ट फर्म्स अफ चार्ट्सहरु मध्ये हाम्रो यहाँ जुन इन्सर्ट लाइन छ यसलाई क्लिक गर्छौं याद गरौँ हामी अगाडिको प्रिभियस क्लासमा हामीले फ्रिक्वेन्सी पोलिगनको फर्म हामीले चिनिसकेका छौं यहाँ छैन त्यसैले मोर लाइन चार्ट्समा हामी जान्छौं हैन
मोर लाइन चार्ट्समा जाने बित्तिकै यहाँ अल चार्ट्स को अन्डरमा लाइन भन्ने अप्सन छ। यो लाइन भन्ने अप्सन अन्तर्गत हैन हामीले यहाँ देख्छौं फ्रिक्वेन्सी पोलिगन को फर्म विदाउट हिस्टोग्राम। अब यसलाई सिलेक्ट गरेर हामी जाँदा पनि हुन्थ्यो, बट यहाँ हिस्टोग्राम नभएको केसमा याद गरौँ, हिस्टोग्राम नभएको केसमा यहाँ प्लटेड पोइन्ट्सहरु सहितको फ्रिक्वेन्सी पोलिगन भएमा बेटर हुने कारणले हामीले यसमा जानुभन्दा अगाडि यो प्लटेड पोइन्ट्स भएको फर्म हामीले सिलेक्ट गरेर अनि बल्ल हामी यसमा जाँदा बेटर हुन्छ। एउटा वे यो छ भने यसैबाट रिकमेन्डेड चार्टमा गए पनि हुन्छ, होइन भने यहाँ दिएकै अप्सनमा रिकमेन्डेड चार्टमा गयो। रिकमेन्डेड चार्टमा जाने बित्तिकै त्यही फर्म यहाँ देखा पर्छ, तर यो पनि प्लटेड पोइन्ट्स बिनाको कारणले हामी अघिकै पेज अघिकै वेमा अल चार्ट्समा जान्छौं, याद गरौँ, अघिकै हिसाबले लाइनमा जान्छौं, याद गरौँ। ल लाइनमा गइसकेपछि हामीले यसलाई सिलेक्ट यसरी गर्ने छौं अथवा यताकोलाई सिलेक्ट गरे पनि हुन्छ, केही फरक पर्दैन प्लटेड पोइन्ट्सको लागि। नाउ अब यो हुने बित्तिकै यसमा गएर यो मिड भ्यालुको लाइनलाई डिलिट गरेर पनि हामी जान सक्छौं। भने फास्टको लागि हामी जान्छौं, यहाँ अलरेडी फ्रिक्वेन्सी पोलिगनको फर्म छ, यसलाई हामी फास्टको लागि यो नै सिलेक्ट गरेर ओके गरेर हामी जान सक्छौं। Now we have the frequency polygon form with plotted points. हेर्नुस् त, यो plotted points सहितको फ्रिक्वेन्सी पोलिगन अब हामीसँग आइसकेको अवस्था छ र यही नै हाम्रो फ्रिक्वेन्सी पोलिगनको चार्ट हो। अब यसलाई राख्नुपर्ने कुराहरू हामी यहाँ राख्नको लागि, डिजाइन गर्नको लागि, चार्ट टाइटल दिनको लागि, एक्सिसमा भएको भ्यालुजहरुले के रिप्रेजेन्ट गर्छ भनेर राख्नको लागि अब यो चार्टलाई हामी के गर्छौं त, हैन अगाडि पनि हामी प्र्याक्टिस गर्दै आयौं। हामी जान्छौं चार्ट टुल्सको डिजाइन अप्सनमा, डिजाइन अप्सन्स पछि एड चार्ट एलिमेन्ट्समा जहाँ चार्ट एलिमेन्ट्सहरु हामी देख्छौं, तर फास्टको लागि यही चार्ट एलिमेन्ट्सहरु हामी यसलाई सिलेक्ट गर्ने बित्तिकै यो साइडमा हुन्छ, हैन यो साइडमा हामीले क्लिक गर्ने बित्तिकै सेम चार्ट एलिमेन्ट्सहरु हामी यहाँ देखा पर्छ र यही चार्ट एलिमेन्ट्स लाई युज गरेर अब हामी यहाँ राख्न चाहने कुराहरु हामी राख्दैछौं। ओके, र अब यसमा हामीले हेर्यो भने एक्सेस अलरेडी क्लिक्स, हैन हामीलाई अगाडिको क्लासले सिकाइसकेको छ एक्सेस नहुने बित्तिकै एक्सेसहरु हुँदैन, भ्यालुजहरु हुँदैन, त्यसैले यो इम्पोर्टेन्ट छ, त्यही भएर अलरेडी क्लिक हुन्छ, याद गरौँ। र अर्को यहाँ त्यो एक्सेसमा भएको भ्यालुजहरु के हो भनेर एक्सेस टाइटल दिनु छ, त्यसैले यसलाई सिलेक्ट गरौँ र गर्ने बित्तिकै यहाँ y एक्सिसमा एक्सिस टाइटल भनेर सिलेक्ट भएको अवस्था छ, क्लिक भएको अवस्था छ र यदि क्लिक छैन भने पनि हामी के गर्छौं, यसलाई क्लिक गरेर अब यो के हो त भ्यालुजहरु भनेर हेर्नको लागि गिवन क्वेशनमा अथवा हामी यहाँ राखेको क्वेशनमा नम्बर अफ वर्कर्स हो। सो वी आर गोइङ टु टाइप नम्बर अफ वर्कर्स, हैन त नम्बर अफ वर्कर्स हामी टाइप गर्यौं, यहाँ टाइप भइरहेको हुन्छ, यो ठीक छ भन्ने बित्तिकै एन्टर हान्ने बित्तिकै यु क्यान सी द y एक्सिस टाइटल, हैन। इन द सेम वे अब यो के हो त भनेर भन्दा यो भनेको एज इन इयर्स को मिड भ्यालुजहरु हो, यसैबाट फाइन्ड आउट गरेको, त्यसैले यहाँ हामीले त्यही एज इन इयर्स हामीले टाइप गर्नुपर्ने हुन्छ, याद गर्ने ब्राकेट इन इयर्स भनेर हामीले यहाँ टाइप गर्छौं, जुन एज इन इयर्स को क्लासबाट मिड भ्यालुजहरु निकालेको, यो ठीक छ भन्ने बित्तिकै इन्टर हान्ने बित्तिकै यु क्यान गेट x एक्सिस टाइटल अल्सो, याद गर्नु। अब अरु हाम्रो इम्पोर्टेन्ट भनेको यहाँ थुप्रै कुराहरु छ, चार्ट टाइटल छ द मोस्ट इम्पोर्टेन्ट छ, त्यसैले यो अलरेडी सिलेक्टेड छ, क्लिक छ, त्यसैले अब यहाँ हामीले नम्बर अफ वर्कर्स छ जो एप्रोप्रिएट चार्ट टाइटल छैन, यहाँ चार्ट टाइटल राख्नको लागि अब यो फ्रिक्वेन्सी पोलिगनले कुन केलाई रिप्रेजेन्ट गरेको छ त भनेर आइडिया लिनको लागि हामी जान्छौं क्वेशनमा।
र क्वेसनमा जाने बित्तिकै हामीले के देखिरहेका छौँ भन्दा द फलोइङ आर द एज इन इयर्स अफ द वर्कर्स, मतलब यो एज रिप्रेजेन्टेसन गरेको रहेछ। त्यसैले यहाँ हामीले टाइप गर्नु पर्यो एज, हैन त। अब इन इयर्स त तल टाइप भइसकेको छ, त्यसैले हामीले के गर्यो त अफ द वर्कर्स भनेर हामीले टाइप गरौँ। अफ द, हैन, वर्कर्स भनेर हामी टाइप गरौँ। यसरी टाइप गरिसकेपछि यहाँ टाइप भइरहेको छ एज अफ द वर्कर्स। यसलाई इन्टर गर्ने बित्तिकै इन सर्ट वी क्यान गेट हियर एप्रोप्रिएट चार्ट आइटम। र यसलाई फ्रिक्वेन्सी पोलिगन सोइङ एज अफ द वर्कर्स भनेर पनि हामीले राख्न सक्छौँ, हैन, लामो चार्ट टाइटल। त्यस्तै अरूमा हामी जाने बित्तिकै हामीले राख्दै आएको अर्को यहाँ डाटा लेभल्स भन्ने छ। अब यहाँ डाटा लेभल्स पनि फिगर्सहरू पनि सो गर्दा राम्रो देखिन्छ, बेटर हुन्छ, त्यसैले यसलाई पनि इन्क्लुड गरिदिइहालौँ, हैन। यो प्लटेड पोइन्ट्सहरूले कति कति भ्यालुज देखाएको छ भनेर। त्यस्तै अर्को भनेको डाटा टेबल, जो यहाँ अलरेडी गिभन हुन्छ, जुन भ्यालुजलाई लिएर हामीले यहाँ यो फ्रिक्वेन्सी पोलिगन कन्स्ट्रक्ट गरेको, यो अलरेडी गिभन भएको कारण यसलाई नराख्दा हुन्छ। त्यस्तै इरर बार्स, यो पनि आवश्यक छैन। ग्रिड लाइन्स याद गरौँ। अब यसमा हामीले गयौँ भने यो अप्सनमा प्राइमरी होराइजेन्टल जेनरली हुन्छ, हामीले भर्टिकललाई पनि इन्क्लुड गरौँ। त्यस्तै अब अर्को इम्पोर्टेन्ट भनेको लिजेन हो, बट यहाँ यो कलर जुन रिप्रेजेन्ट कलर छ त्यो कलर सेम कलर भएको हुनाले यो पनि नराख्दा हुन्छ, राखेमा पनि फरक पर्दैन, राखिदिइहालौँ यसमा। त्यसै कारण यो पनि हामीले अहिलेलाई इन्क्लुड गरौँ, हामी राख्दै आएका छैनौँ जहाँ एउटै कलर छ। त्यस्तै अर्को ट्रेन लाइन, अब यो ट्रेन लाइन पनि यहाँ सो गर्नु पर्दैन, अप एन्ड डाउन बार पनि सो गर्नु पर्दैन। इन दिस वे हामीले फ्रिक्वेन्सी पोलिगन विदाउट हिस्टोग्राम अथवा फ्रिक्वेन्सी पोलिगन मात्र कसरी कन्स्ट्रक्ट गर्ने भन्ने गिभन डाटाबाट हामीले यो कन्स्ट्रक्ट अथवा प्रेजेन्ट गरेको अवस्था, यो नै हाम्रो एन्सर। र यसरी हामीले अब एन्सरिङमा यसलाई साइज इन्क्रिज गरेर अथवा विभिन्न डिजाइनहरू दिएर हामीले यसलाई प्रेजेन्ट गर्न पनि सक्छौँ, हैन। यसरी साइज इन्क्रिज गरेर विभिन्न डिजाइनहरू दिएर हामीले प्रेजेन्ट गर्न पनि सक्छौँ, एट्र्याक्टिभ गर्न पनि सक्छौँ। फर्मेट अप्सन युज गरेर यसलाई डबल क्लिक गरेर पनि, अथवा यसलाई क्लिक गर्ने बित्तिकै यहाँ डिजाइन भन्ने हुन्छ र यहाँ विभिन्न वेहरू छ, यहाँ डिजाइनहरू देखा पर्छ, कुन राख्ने इट्स अपन यु। त्यस्तै हामी क्विक लेआउट भन्ने पनि छ अप्सन, यहाँ पनि विभिन्न डिजाइनहरू देखा पर्छ, हैन। यो डिजाइनहरू राख्ने कि हैन, इट्स अपन यु। त्यस्तै चेन्ज कलर्सहरू छ, चेन्ज कलर्समा हामीले यो डिजाइनहरू राख्ने कि यो कलरहरू चेन्ज गर्ने कि इट्स अपन यु। र यहाँ यसो हेर्दाखेरि हामीले अहिलेलाई यसलाई सिलेक्ट गरौँ न त, अथवा यसलाई सिलेक्ट गरौँ ल, हैन। र यो फ्रिक्वेन्सी पोलिगन, हैन, विदाउट हिस्टोग्राम हामीले कन्स्ट्रक्ट गरेको अवस्था हो, एट्र्याक्टिभ वेमा, हैन। तर यो डिजाइन, अरू डिजाइन भनेको थप नलेजको लागि टाइम भयो भने हामीले यसरी डिजाइन गरेर पनि रिप्रेजेन्ट गर्न सक्छौँ भन्ने कुरा राख्दै नेक्स्ट लेक्चरमा फ्रिक्वेन्सी पोलिगन र फ्रिक्वेन्सी कर्वलाई हामीले इन्सर्ट अप्सनबाट यो स्क्याटर, यसलाई युज गरेर हामीले कसरी कन्स्ट्रक्ट गर्छौँ र फ्रिक्वेन्सी पोलिगन र फ्रिक्वेन्सी कर्वमा फरक के छ भन्ने कन्सेप्ट सहित म प्रेजेन्ट हुनेछु। At last, please watch the lectures of other topics to have the knowledge. Thank you everyone. Bye-bye.